यदि हमले ईश्वरलाई खोजी गर्यौं भने हाम्रै हृदयमा जो खोजी गर्ने क्रममा जो हामीले साधना ध्यान मेडिटेशन आदि इत्यादि जो गर्छौं त्यो प्रयासरत भएर गरिसकेपछि त्यहाँ एउटा ठूलो आनन्द आउँछ। त्यो आनन्द हामीले प्राप्त गर्न सक्यौं भने सबभन्दा ठूलो सुख त्यही हुन्छ। यो भौतिक सम्पन्नतामा सुख आधारित रहँदैन। नमस्कार, भोइस फोर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण समूह दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म विष्णुमाया पौडेल। आजको समय सम्वादको विशेष कुराकानीको लागि म चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 अन्तर्गत अरविन्द श्री अरविन्द आश्रममा आइपुगेको छु। यहाँनिर अत्यन्तै आनन्द आइरहेको छ र यहाँ आश्रममा रहनुभएका हाम्रो गुरुज्यू हुनुहुन्छ स्वामी रामचन्द्र दासज्यू, उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। गुरु, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। सर्वप्रथम त यो अरविन्द आश्रम यसको अर्थ के हो, अरविन्द भनेको के हो? अरविन्द भनेको एकजना महान ऋषि हुनुभयो इन्डियामा, जो स्वतन्त्र सेनानी पनि हुनुहुन्थ्यो, प्रथम स्वतन्त्र सेनानी भारतवर्षको, अनि पछि योगी हुनुभयो र उहाँको फिलोसफीमा म अलिकति आकृष्ट भएको र नेपालमा पनि त्यही फिलोसफीलाई आत्मसात गरेर उहाँको फिलोसफीलाई आधारित मानेर मैले यो आश्रम सिर्जना गरेको। शब्दको अर्थ भने श्री अरविन्द भनेको अर्थ के हो भने कमल, कमलको फुललाई अरविन्दम भन्छ संस्कृतमा। हजुर, यो जस्तो फिलोसफीबाट हजुर म प्रभावित भएर अनि यो अरविन्द आश्रम सञ्चालन गरेँ भन्नुभयो, कति वर्ष भयो चाहिँ? यो श्री अरविन्द आश्रम सुरु भएको अहिले यहाँ 32 वर्ष भएको छ। यही ठाउँमा गर्नुभएको 32 वर्ष भयो? हजुर। ओहो, भनेपछि जीवन त सबै यही आश्रममा बिताइसक्नु भएको रहेछ नि त? सारा जीवनै यस्तै आध्यात्मिक चिन्तनमा मैले 15-16 वर्षको उमेरदेखि नै हजुर यस्तै आध्यात्मिक चिन्तनमा मैले बिताएँ। हजुर, वास्तवमा आध्यात्म भनेको चाहिँ के रहेछ गुरु? आध्यात्म भनेको जो अन्तरात्माको पुकारबाट आउँछ र जो कार्य समग्र विश्वको हितको लागि हुन्छ त्यस्तो जीवनलाई आध्यात्मिक जीवन भनिन्छ। हजुर, जो कोहीले यसरी यो यत्रो सङ्घर्षको बावजुद होइन यो ठाउँमा त्यत्रो 3 दशकभन्दा अगाडि होइन एउटा आश्रम सञ्चालन गर्छु भने यो सोच आउनु नै ठुलो कुरा हो नि होइन र? यो सोच चाहिँ कसरी आयो गुरु? यो भगवान्ले दिनुहुन्छ, किनभने हामी सबै मान्छे यो धरातलमा केही न केही गर्न आएका छौँ। वास्तवमा मनुष्यको जन्म नै शुभ कार्यको लागि, भागवत कार्यको लागि भएको हुन्छ, विशेष कार्यको लागि भएको हुन्छ। मलाई सानैदेखि भगवान्ले त्यसप्रति उजागर गरिदिनु भयो, जीवनको उद्देश्यप्रति र जीवन के हो र भगवान्लाई कसरी जीवनमा अवतरित गर्ने, कसरी यसलाई जीवनलाई आध्यात्ममय बनाउने, त्यो कुरा उजागर भएकोले मैले त्यही अनुरूप आफ्नो जीवनलाई ढालेँ त्यस्तै जीवनमा। यो आश्रममा अहिले कतिजना हुनुहुन्छ? हामी यहाँ करिबन 300 जना छौँ तिनवटा आश्रममा। तिनवटा आश्रममा गरेर 300 जना हुनुहुन्छ, कहाँ कहाँ छ अहिले? यो चाहिँ चन्द्रगिरी 6 हाम्रो यहाँ यो चन्द्रगिरी 6 काठमाडौँको, यसमा हामी करिबन 200 जना जति छौँ र एउटा तराईमा हाम्रो पूर्वी नवलपरासीमा कोलुवा भन्ने ठाउँमा मध्यबिन्दु 2 त्यहाँ करिबन 80 जना जति छन् र तिस्रो आश्रम हाम्रो पर्यो गुल्मी, म जन्मेको ठाउँ, त्यहाँ करिबन 15-20 जना बस्छन्। हजुर, गुल्मीबाट सुरुवात नगरिकन काठमाडौँबाट सुरुवात चाहिँ गर्नुको रहस्य केही छ? काठमाडौँबाट सुरुवात गर्नुको कारण के थियो भने त्यो बेला गुल्मीमा कुनै साधन थिएन, आवत जावतको व्यवस्था थिएन। गुल्मी जहाँ म जन्मेँ त्यो पुर्कोट बाँझ कटेरी मदानेको एकदम दुर्गम ठाउँ थियो। त्यहाँ कुनै प्रिन्टिङ प्रेस केही छपाएर केही गर्छु भने पनि त्यो सम्भावना थिएन। त्यही भएर काठमाडौँमा अलिकति बुद्धिजीवी पनि भएकोले, अलिकति बुद्धिजीवी व्यक्तिसित कामहरू गर्न सजिलो पनि हुने भएकोले पनि काठमाडौँलाई रोजियो।
हजुर अहिले आश्रममा 300 को हाराहारीमा व्यक्तिहरू हुनुहुन्छ भन्नुभएको छ उहाँहरू कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ बच्चाहरू मात्रै हुनुहुन्छ कि वृद्ध वृद्धाहरू हुनुहुन्छ कि अब असहाय होइन अनाथ बच्चाहरू यस्तो हुनुहुन्छ कस्तो खालको चाहिँ यहाँनिर बढी हुनुहुन्छ यस आश्रममा धेरै जसो बच्चाहरू नै बच्चा बच्चीहरू नै छन् र केही अरू साधक साधिकाहरू पनि यो आश्रमको खास उद्देश्य कुनै एउटो पर्टिकुलर वर्गलाई मात्रै आधारित गरेर यो आश्रम सिर्जना गरिएको होइन यो आश्रमको उद्देश्य के हो भने सबै वर्गका सबै जातका सबै एज ग्रुपका मान्छेहरू आफूले यसमा आएर केही कन्ट्रिब्युसन गर्न सकुन् र यसले पनि सबैलाई केही कन्ट्रिब्युट आध्यात्मिक चिन्तनको गर्न सकोस् र एउटो समग्र जीवन दिव्य जीवन हो समग्र जीवन योगमय हो भन्ने कुरालाई यहाँ व्यवहारिक रूपमा उनीहरूले आचरणमा ढाल्न सकुन् र त्यसबाट फाइदा लिन सकुन् भन्ने हिसाबले यसलाई सिर्जना गरिएको यो आश्रम हजुर यो आश्रममा बस्ने बच्चाहरूको लागि स्कुल पनि खोलेको देखेँ मैले होइन यहीँनिर पढ्ने बच्चाहरू चाहिँ यसकै लागि स्कुल खोलिदिनु भएको हजुर किनभने यो स्कुल अलिकति फरक खाले स्कुल त्यही भएर यहाँ स्कुल पनि खोलियो अलिकति गुरुकुलीय टाइपको स्कुल होस् भन्ने मेरो सोच थियो गुरुकुलीय भन्नाले साधारण पेटको लागि नबाँचेर एउटा आदर्श ज्ञान देश प्रेम समाज प्रेम वेद उपनिषद गीता प्रेम त्यस्तो खाले चिन्तन त्यस्तो खाले ज्ञान ती बच्चाहरूमा बढोस् भन्ने हिसाबले एउटा फरक खाले आध्यात्मिक चिन्तनको सोसाइटी निर्माण गर्नको लागि अलिकति फरक खाले शिक्षा केन्द्र यहाँ सुरु गरेको हजुर नेपालमा धेरै आश्रमहरू छन् गुरु अब यसमा आश्रममा चाहिँ राख्नको लागि अब सिफारिस ल्याउनु पर्ने होइन कोही चाहिँ एकदमै समस्यामा परिसक्यो उसलाई सिफारिस कताको एउटा हुन्छ नि प्रहरीले चिठी पठाउनु पर्ने हरेक तरिकाबाट त्यहाँ आश्रमसम्म आउन अलिकति अप्ठ्यारो परिस्थिति पनि छ यो आश्रममा चाहिँ बस्नको लागि कस्तो खालको क्राइटेरिया चाहिँ पुगेको हुनुपर्ने कस्तो खालकोलाई व्यक्तिहरूलाई चाहिँ यहाँनिर आश्रममा चाहिँ राखिरहनु भएको छ हामीले कोही साधक भावनाले आउँछ यहीँ साधना गर्छु बस्छु सेवा गर्छु आध्यात्मिक जीवन आश्रमको नियमानुसार म गर्न चाहन्छु भन्ने हिसाबले प्रतिबद्ध भएर आउँछ भने त्यसलाई हामीले स्वागत गर्छौँ यो वयस्क व्यक्तिहरूको खण्डमा अब बालबालिकाहरू आउँछन् भने कोही अब आमासहित आउँछन् आमाले यहाँ सेवा गर्छिन् बच्चाहरू यहीँ पढ्छन् आमा मात्रै आउनुको कारण उनको श्रीमानले अर्कै विवाह गरेर गइसके अब ती महिला र ती बच्चाहरूको बिजोग हुने भएकोले आमासहित पनि राख्छौँ कोही त्यत्तिकै त्यस्तै असहाय बच्चाहरू अथवा कोही राम्रै परिवारकोले होइन मैले मेरो छोराछोरीलाई आश्रममै राख्छु भन्ने हिसाबले उनीहरू आउँछन् भने उनीहरूको सहमति अनुसार उनीहरूलाई आश्रमको नियमहरू बुझाएर त्यसरी हामीले राख्ने गर्छौँ धेरै त्यो फर्मालिटिज पुरा गर्ने दुःख दिने आजै एकजना हाम्रो यहाँ आश्रममा आएका थिए उनले के भने एकजना बाबुआमा बितेका दुवै बितेको बच्चा कहीँ कसैकोमा राख्न खोजेका थियौँ यति प्रक्रियाहरू उनले बताए कि त्यो मेरो 1.5 लाख रुपियाँ त त्यो प्रक्रिया पुरा गर्नै खर्च हुने भयो गुरुजी मलाई त धेरै गाह्रो भयो हजुरले राखिदिनुहुन्छ कि के चाहियो हजुरलाई मैले भने मलाई दुईजनाको मृत्यु दर्ता र एउटा वार्डको सिफारिस दिनुहोस् म राखिदिन्छु दुःख पाएका छन् भने मैले मेरो तर्फबाट गर्न सक्ने त्यही हो म त्यो गरिदिन्छु जस्तो यहाँनिर अघि मैले खाना पकाउने किचनतर्फ पनि गएको थिएँ अलिकति फरक अब अहिले त ग्यासबाट खाना पकाइरहने अब गाउँतिर भए दाउराबाट यहाँ चाहिँ स्टिमबाट मजाले खाना पकाउनु हुँदो रहेछ यो टेक्नोलोजी एकदम गजबको लाग्यो यो चाहिँ कहिलेबाट यहाँनिर यसरी प्र्याक्टिसमा आइरहेछ यो वास्तवमा जुन आश्रममा म बसेँ पण्डिचेरी श्री अरविन्द आश्रममा त्यहाँ यो यो यस्तै तरिकाले खाना पकाइन्थ्यो हजुर र मैले पनि नेपालमा अब हाम्रो जनसङ्ख्या बढ्दै गयो पहिला त अब 40-50 जना थियौँ अहिले धेरै बढ्दै गइयो र फेरि ग्यासहरू अब आदि इत्यादि पनि महँगो हुँदै गयो र
र त्यसले गर्दा यो एउटा यति सजिलो टेक्नोलोजी हो कि यति चाँडो खाना हामीले अब 500 जनालाई पनि एक डेढ घण्टामा खाना पकाएर भ्याउन सक्छौँ। हजुर, त्यस्तो सिस्टमलाई मैले यहाँ यो सजिलो होस् र फेरि हाइजिनिक र खानाको लागि पनि यसको अलि यसको खानाको तत्त्व पनि टेस्ट पनि फरक हुन्छ र हेल्थलाई पनि यसले राम्रो गर्छ। हजुर, लगभग 300 हाराहारीमा अब यसरी डेली खाना खुवाउनु पर्यो होइन, उहाँहरूलाई विद्यालय पोसाक हरेक किताब कापी खर्च धेरै छ नि त गुरु होइन, अनि यत्रो लामो समय भएको छ, खर्च कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? खर्च हामी श्री अरविन्दका अनुयायी हौ। श्री अरविन्दले के भन्नुभएको छ भने कुनै पनि देशलाई यदि सम्पन्न बनाउनु छ भने त्यसलाई इन्डस्ट्रियलाइजेसन गर्नु अति जरुरी छ। कटेज इन्डस्ट्री होस्, लघु इन्डस्ट्रिज होस्, जो हामीले घरेलु भन्छौँ आदि इत्यादि, र हाम्रो कल्चरलाई एकसाथ जोगाएर राख्नुपर्ने छ। यी दुईवटा चिजहरू भयो भने देश समृद्ध हुन्छ र त्यही पथमा र श्री अरविन्दको अर्को के भनाइ छ भने आध्यात्मवाद र भौतिकवादलाई अलग अलग राखेर हामीले जीवनयापन गऱ्यौँ भने हाम्रो जीवन पूर्ण हुँदैन, एक अर्काको पूरक हुँदैन। एक अर्काको पूरक बनाउनको लागि आध्यात्मवाद र भौतिकवादलाई प्यारलली हामीले हाम्रो जीवनमा लयौँ भने बल्ल यो जीवन आनन्ददायी र समृद्ध र सम्पन्न हुन्छ। त्यही सिद्धान्तलाई फलो गर्दै मैले यहाँ आध्यात्मवाद र भौतिकवादलाई प्यारलली लान खोजेर भौतिकवादमा पनि हामीले यस्ता सामानहरू जस्तो पश्मिना बनाउने, अगरबत्तीहरू बनाउने, अर्ग्यानिक फार्मिङ गर्ने, अनि गाई पालन गर्ने, त्यसबाट उत्पन्न भएका चिजहरू मार्केटमा बेच्ने, दुध दही घिउदेखि आदि इत्यादि लिएर, अनि ट्रेकिङहरू, टुरहरू, टिकटिङहरू आदि इत्यादि अनेक उपाय गरेर त्यसबाट आएको इन्कमले इभन आयुर्वेदिक ट्रिटमेन्टहरू गर्ने, नेचुरोपैथी आदि गर्ने जो मानवको लागि हितकारी छन् र आध्यात्मिक तरिकाले र भौतिक तरिकाले जो हितकारी छन् ती क्रियाकलापहरू हामीले सञ्चालन गर्ने र त्यसबाट आएको इन्कमले यो संस्थालाई अगाडि बढाउने। जस्तो आयुर्वेद अस्पताल पनि त्यहाँनिर मैले अलिकति देखेको थिएँ, यसमा चाहिँ यहीँभित्रको व्यक्तिहरूले मात्रै लाभ लिन सक्नुहुन्छ अथवा अरू पनि आएर चाहिँ यहाँनिर सेवा लिन सक्नुहुन्छ? के अहिले सुरुवात छ, हामीले केही केही बाहिरी मान्छेहरूलाई पनि सुरु गर्दैछौँ। यसको सबै साधनहरू पूर्ण भइसकेपछि मलाई लाग्छ अबको एक डेढ वर्षपछि हामीले बाहिरी मान्छेहरूलाई पनि यो सेवा उपलब्ध गराउनेछौँ। हजुर गुरुले अब जीवनको यति लामो समय सेवामा बिताउनु भएको छ, वास्तवमा खुसी हुनको लागि के चाहिने रहेछ गुरु? खुसी हुनको लागि सबभन्दा पहिलो भगवान्प्रतिको निस्वार्थ प्रेम चाहिन्छ। निस्वार्थ प्रेम अर्थात् खुसी हुनको लागि जो गीतामा भनिएको छ कि ईश्वर सर्वभूतानाम हृदय अर्जुन तिष्ठति, हे अर्जुन, ईश्वर सबै प्राणीको हृदयमा बस्नुहुन्छ। त्यो हृदयमा यदि ईश्वर बस्नुहुन्छ भने खोइ हामीले थाहा पाएको, यदि हामीले ईश्वरलाई खोजी गऱ्यौँ भने हाम्रै हृदयमा जो खोजी गर्ने क्रममा जो हामीले साधना ध्यान मेडिटेसन आदि इत्यादि जो गर्छौँ त्यो प्रयासरत भएर गरिसकेपछि त्यहाँ एउटा ठुलो आनन्द आउँछ। त्यो आनन्द हामीले प्राप्त गर्न सक्यौँ भने सबभन्दा ठुलो सुख त्यही हुन्छ। यो भौतिक सम्पन्नतामा सुख आधारित रहँदैन, आध्यात्मिक सम्पन्नतामा सुखै सुख छ, भौतिक सम्पन्नतामा दुःखै दुःख छ। हजुर, अनि गुरु हजुरले जीवनमा विवाह गर्नु भएको छैन भने त मैले थाहा पाएँ कि विवाह चाहिँ आवश्यक थियो कि थिएन, के लाग्छ अहिले आउँदाखेरि? मेरो हिसाबले कुनै पनि आवश्यक छ भन्ने पनि छैन। मेरो यदि मैले कुनै काम विशेष गर्नु छ भने विवाह नगरेको जाति मान्छु, किनभने
अब मेरो विचार जो छ त्यही विचारसँग मिल्ने मान्छे चाहियो नि. यदि खिचातानी भर्ता भयो भने सम्भवतः यत्रो ठुलो आश्रम बन्थेन होला, तिन तिन ठाउँ यस्तो हुने थिएन होला. त्यो त्यही भएर कुनै यो विवाह गर्नै हुँदैन भन्ने हाम्रो सिद्धान्त होइन. तर आफू अन्य मनस्क भएर संसारिक जालमा नफसिकन भगवानको जालमा फस्ने, भागवत कार्यको जालमा फस्ने, त्यो मेरो सिद्धान्त. हजुर, यदि भोजपुर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? सबैलाई मैले यो भन्न चाहन्छु कि जीवन छोटो छ, सानो छ, र यसलाई यसरी खेर नफालौँ. केवल पेटको लागि, केवल भौतिक सम्पत्ति आर्जन गर्नलाई रात दिन एक गरेर छलेर ढाँटेर अनेक उपाय गरेर आफ्नो जीवन, अमूल्य जीवनलाई खेर नफालौँ. वास्तविक आनन्द पैसामा छैन, वास्तविक आनन्द आध्यात्ममा छ, भागवत प्राप्तिमा छ, भागवत सेवामा, देश सेवामा, समाज सेवामा छ. त्यही भएर आफूले आर्जन गरेको केही चिज धन भनौँ, आफ्नो बल भनौँ, जे आफूसित छ त्यो भागवत कार्यमा लगाऊँ र आफू आध्यात्ममय बनाऊँ र आफ्नो जीवन भगवानको लागि अर्पित गर्दै, साधना ध्यान गर्दै, देश सेवा गर्दै बितायौँ भने स्वतः हामी आनन्दित हुन्छौँ. हजुर गुरु, आज अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद, नमस्ते.